हेलो एभ्रीबडी। आज चाहिँ हामीले इनहेरिटेन्सको बारेमा पढौँ है त। त्योभन्दा अगाडि हजुरले यदि हिजोको भिडियो हेर्नुभएको छैन भने इनर क्लासको मेरो चाहिँ च्यानलमा एउटा प्लेलिस्ट छ 60 डेज अफ पाइथन भन्ने। यसमा चाहिँ सबै बेसिकदेखि नै अहिलेसम्म सबै पढेको कुराहरू छ। यो एक्सेस गर्नु होला है त। यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। अब आज चाहिँ हामीले इनहेरिटेन्स भनेको के हो भन्ने कुरा बुझौँ है त। अब हाम्रो रियल लाइफको इक्जाम्पलमा हेरौँ है त। हाम्रो फ्यामिली चेनमा के हुन्छ? सुरुमा ग्रान्ड पेरेन्ट हुनुहुन्छ, त्यसपछि पेरेन्ट हुनुहुन्छ, त्यसपछि हजुर चाइल्ड हुनुहुन्छ हो। यो हो हाम्रो बेसिकमा चेन, फ्यामिली चेन। अब हजुरको ग्रान्ड पेरेन्टको केही मानौँ घर छ एउटा। ग्रान्ड पेरेन्टको घर भनेको हजुरको पेरेन्टको घर पनि हो, हजुरको पेरेन्टको यसरी घर पनि हो। अब हजुरको पेरेन्टको घर भनेको हजुरको पेरेन्टको घर हजुरको घर पनि त हो नि। हजुरकै पेरेन्टको घर बस्नुहुन्छ भनेको यदि आफूभन्दा माथिको चेनको क्लासको केही एट्रिब्युटहरू अथवा केही मेथडहरू एक्सेस चाइल्ड क्लासले तलको क्लासले एक्सेस गर्न मिल्छ, अरू क्लासले एक्सेस गर्न मिल्छ भने चाहिँ त्यसलाई हामीले इनहेरिटेन्स भनिन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजको भाषामा है त। अब यसलाई हामीले इक्जाम्पलमा हेऱ्यो भने कस्तो हुन्छ त? इक्जाम्पलमा क्लास ए छ एउटा, क्लास एमा फिचर छ एउटा एफएफएफ यस्तै फिचर छ। अब क्लास बीले यतिकै क्लास बीको यो फिचरलाई युज गर्न त मिल्दैन। अब यो फिचरलाई युज गर्न के गर्न पर्छ भने एलाई इनहेरिट गर्नुपर्छ। यसलाई इनहेरिट गर्यो भने बल्ल चाहिँ क्लास बीले क्लास ए को फिचर युज गर्न मिल्छ है त। अब हामीले यसलाई राम्रोसँग हेरौँ है त। मानौँ क्लास एउटा पेरेन्ट भन्ने क्लास छ, पेरेन्ट भन्ने क्लास छ। यसमा चाहिँ एउटा फङ्सन छ, के छ भने सो अन्डरस्कोर पेरेन्ट, सरी पेरेन्ट भन्ने यसरी एउटा फङ्सन छ। यसले सेल्फ लिन्छ। अब यसले चाहिँ के गर्छ भने यसलाई प्रिन्ट गर्छ। के प्रिन्ट गर्छ भने इन पेरेन्ट भनेर यसरी प्रिन्ट गर्छ। अब यसपछि फेरि अर्को क्लास छ, चाइल्ड भन्ने क्लास छ। अब यसलाई कपी गर्छु मैले, यसलाई यसरी कपी गरेँ, त्यसपछि यहाँ पेस्ट गरिदिउँ अनि यो इन्डेन्टेसन चाहिँ मिलाउनु पर्छ, यसरी मिलाइदिउँ। अब यसको नाम चाहिँ मानौँ इन चाइल्ड भन्ने छ, यसरी इन चाइल्ड भन्ने यसरी छ। अब यो हाम्रो सो चाइल्ड भन्ने छ नि, यो भनेको चाइल्डकै भयो, यतिकै एक्सेस गर्न मिल्छ। जस्तो अब मैले C1 इक्वल्स चाइल्ड गरेर यतिकै कल गरेर मैले यसलाई त कल गर्न मिल्यो नि त, C1 डट त्यसपछि सो चाइल्ड भने यतिकै कल गर्न त मिल्छ। यो त रन हुन्छ। यसलाई रन गरेर हेऱ्यो भने आयो नि त। इन पेरेन्ट नै रहेछ र पनि मैले नाम चाहिँ यसको चेन्ज गरिदिन्छु, इन चाइल्ड गरिदिन्छु। इन चाइल्ड गरिदिएर यसलाई रन गऱ्यो भने अब इन चाइल्ड आयो है। यतिकै त युज गर्न मिल्छ। अब मानौँ हजुरलाई यो माथिको पनि चाहियो, सो पेरेन्ट पनि चाहियो भने के गर्न मिल्छ? के गर्न मिल्छ भने यो चाइल्डले चाहिँ माथि पेरेन्टलाई इनहेरिट गर्न मिल्छ। इनहेरिट गर्न के गर्न पर्छ भने इनहेरिट गर्नको लागि एउटा पेरेन्थेसिस ओपन गर्ने अनि यसमा चाहिँ पेरेन्टको यो क्लासको नाम लेखिदिने, जसलाई इनहेरिट गर्ने यसको क्लासको नाम लेखिदिने भने अब मैले यहाँ C1 डट सो पेरेन्ट यसरी युज गर्न चाहिँ मिल्छ। यसलाई रन गरेर हेरौँ त, यहाँ त आयो नि इन पेरेन्ट इन चाइल्ड। अघि माथि इन चाइल्ड मात्रै आएको थियो, अब इन पेरेन्ट पनि आयो। भनेको मतलब के भयो? हाम्रो चाइल्ड भन्ने क्लासले पेरेन्टलाई इनहेरिट गर्यो। अब इनहेरिट गरेपछि चाहिँ हामीले सबै फिचरहरू युज गर्न पाइयो। बेसिक कन्सेप्ट, एकदम बेसिकमा चाहिँ इनहेरिटेन्स भनेको यही हो है त। अनि इनहेरिटेन्सको टाइपहरू हुन्छ, जस्तो एउटा मल्टिपल, एउटा एउटा सिङ्गल हुन्छ, हाम्रो सिङ्गल भयो यो। एउटा हुन्छ मल्टिपल भन्ने हुन्छ, अनि एउटा हुन्छ मल्टी भन्ने हुन्छ। अब हामीले मल्टी भन्ने बुझौँ, त्यसपछि मल्टिपल भन्ने बुझौँला है त। अब यो भनेको सिङ्गल भयो। अब जस्तो पेरेन्ट माथि पनि एउटा ग्रान्ड भन्ने चाहिँ क्लास छ अरे, जस्तो हाम्रो ग्रान्ड पेरेन्ट भन्नुहुन्छ नि त्यस्तरी नै। अब यसमा चाहिँ डिफाइन गरौँ, सो अन्डरस्कोर ग्रान्ड भन्ने एउटा क्लास छ। अब यसले चाहिँ प्रिन्ट लिन्छ, के प्रिन्ट गर्छ भने इन ग्रान्ड क्लास भनेर यसरी लिन्छ अनि यहाँ सेल्फ राखिदिएँ मैले। अब हामीले के बुझ्ने भने मल्टी भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ है त। अब हाम्रो रियल लाइफमा के हुन्छ? रियल लाइफमा पेरेन्टले सुरुमा ग्रान्ड पेरेन्टको कुराहरू लिन पाउनुभयो सुरुमा, त्यसपछि बल्ल चाइल्डले पेरेन्टको कुरा लिने हो नि त। भनेपछि यहाँ पेरेन्टले ग्रान्ड
पेरेन्टको कुराहरू इनहेरिट गर्यो, यो क्लासले इनहेरिट गर्यो भनेको। अब यो भनेको के हो भने यसलाई भन्छ हामीले मल्टी भनिन्छ। मल्टी भनेको के हो, एउटाले अर्को, अर्कोले अर्कोलाई। यसलाई रन गरेर अब मानौँ मैले यो चाइल्डबाट सिधै मैले ग्रान्ड प्यारेन्टको मानौँ सो ग्रान्ड युज गर्न पनि मिल्यो नि त। अब c1 डट सो ग्रान्ड यसलाई पनि युज गर्न मिल्यो। अब मैले ग्रान्ड भन्ने क्लासको पनि एट्रिब्युटहरू या मेथडहरू युज गर्न मिल्यो। यसलाई रन गरेँ भने मैले आयो नि त यहाँ इन ग्रान्ड क्लास भनेर। यो हो हाम्रो मल्टी, हाम्रो हो यो मल्टी भन्ने हुन्छ, मल्टी भयो यो। अब मल्टिपल भनेको चाहिँ के हो त, मल्टिपल भनेको चाहिँ के हो भने मानौँ यसलाई हटाइदिएँ मैले। अब हजुरको चाइल्ड क्लासले दुइटै पेरेन्टलाई पनि ग्रान्ड प्यारेन्टलाई पनि इनहेरिट एकैचोटि गर्न पर्यो भने चाहिँ यसलाई भनिन्छ मल्टिपल इनहेरिटेन्स। यसलाई कसरी गर्ने त, कसरी गर्ने सिम्पल छ। अब यहाँ हजुरले ग्रान्ड लेखिदिनु अनि कमा गरिदिनु, त्यसपछि पेरेन्ट गरिदिनु। यो गर्नुभयो भने पनि पहिला जस्तै हुन्छ हेर्नु है, पहिला जस्तै भयो। यसरी चाहिँ हजुरले एउटा क्लासले अर्को क्लासको एट्रिब्युटहरू बिहेभियरहरू चाहिँ हजुरले यसरी युज गर्न मिल्छ। यसलाई भनिन्छ इनहेरिटेन्स। अब चाहिँ हामीले कन्स्ट्रक्टरको बारेमा कुरा गरौँ है त। मानौँ सुरुमा अहिले यो हाम्रो चाइल्ड क्लासमा कन्स्ट्रक्टर छैन अरे, यसमा चाहिँ छ अरे है त। डिफाइन गरेँ मैले, हाम्रो पेरेन्ट क्लासमा एउटा कन्स्ट्रक्टर छ, इनिट गरेँ। यसमा चाहिँ मैले प्रिन्ट गरिदिन्छु इन पेरेन्ट इनिट भनेर यसरी गरिदिएँ मैले। अब रन गरेर हेरौँ त के आउँछ। यहाँ हेर्नु त इन पेरेन्ट इनिट भनेछ नि, आफै आयो यो त इन पेरेन्ट इनिट। हामीले केही पनि गरेको छैनौँ। यो किन भयो त भने हामीले यहाँ हाम्रो यो अब्जेक्ट बनाउने बित्तिकै कन्स्ट्रक्टर आफै कल भयो। आफै कल कसरी भयो, किनभने यसले पेरेन्टलाई बनेछ नि त। पेरेन्टलाई यसले के गरेछ, पेरेन्टलाई इनहेरिट गरेछ। पेरेन्टमा अब कन्स्ट्रक्टर भएपछि आफै कल हुने भयो। अब यस्तै कन्स्ट्रक्टर ग्रान्डमा पनि छ, ग्रान्ड भन्ने क्लासमा पनि यसरी आफ्नै छ। यसलाई मिलाइदिन्छु मैले यसरी। त्यसपछि इन मैले ग्रान्ड भन्ने बनाएँ त, ग्रान्ड क्लास यसरी बनाएँ। त्यसपछि यसलाई फर्मेट गरिदिउँ यसरी। अब रन गरेर हेरौँ त के आउँछ। इन ग्रान्ड इनिट, इन ग्रान्ड इनिट आयो यसमा त। अघि त इन पेरेन्ट आएको थियो, यसमा अहिले ग्रान्ड आयो। खै त यो पेरेन्ट कहाँ गयो त, पेरेन्ट कहाँ गयो भने पेरेन्टलाई के गर्यो त्यसले, पेरेन्टलाई इग्नोर गरिदियो। किन इग्नोर गर्यो भने हजुरले यो इनहेरिट गर्ने बेलामा छ नि लेफ्टदेखि हेर्न सुरु गर्छ क्या यसले। अघि हाम्रो के थियो, अघि हाम्रो यो यसमा केही पनि थिएन, यो खाली थियो, अघि नै यसरी खाली थियो। त्यही भएर यसमा यसले इनिट देखेन, यसमा इनिट देख्यो, त्यही भएर पेरेन्टमा आयो। अब यसले अब अहिले यसरी रन गर्यो भने इन पेरेन्ट आउँछ, यसरी आयो। सुरुमा यस्तो भयो थियो। अब हामीले यसमा हामीले यो ग्रान्डमा हामीले इनिट यसरी राखिदियो भने चाहिँ के गर्छ, यसले लेफ्टदेखि हेर्न सुरु गर्छ। लेफ्टदेखि हेर्न सुरु गरेर चाहिँ इन ग्रान्ड आउँछ। लेफ्टदेखि हेर्छ, अब यहाँ जाँदैन क्या यसले, यो ग्रान्डमा जाने भयो, पेरेन्टमा चाहिँ जाने भएन कि। आफै कन्स्ट्रक्टर चाहिँ कल गर्ने भएन कि, यसको मात्रै कल गर्ने भयो। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले मेथड रिजोल्युसन अर्डर भनिन्छ है। यो भनेको चाहिँ के हो भने हामीले इनहेरिट गरेको कुराहरू लेफ्टदेखि सुरु हुन्छ भनेको यहाँ ग्रान्ड छ। अब मैले यसरी पेरेन्ट गरिदिन्थेँ भने मैले अब यो ग्रान्डलाई यसरी हटाएर हामीले यहाँ यस्तो गर्थ्यौँ र यहाँ यसरी कमा राखिदिएर यस्तो गर्थ्यो भने चाहिँ अब ग्रान्डको आउँदैन, अब पेरेन्टको आउँछ। हेर्नु है त, हेर्नु त इन पेरेन्ट इनिट भनेर आयो नि यहाँ। यो भनेको के भयो, यसलाई मैले क्लियर गरिदिन्छु अनि फेरि रन गर्छु। यहाँ हेर्नु त पेरेन्ट आयो। पेरेन्ट किन आयो भने यामार हो भनेको मेथड रिजोल्युसन अर्डरले गर्दाखेरि यसले के गर्ने भयो, लेफ्टदेखि हेर्दो रहेछ, लेफ्टमा जे छ त्यसलाई चाहिँ एक्जिक्युट गरिदियो। यस्तो हुन्छ है। अब मानौँ यसरी नै हजुरको आफ्नै क्लासमा छ अरे है त, हजुरको आफ्नै इनिट छ अरे। अब यसलाई चाहिँ इन चाइल्ड गरौँ, इन चाइल्ड इनिट गरौँ। अब रन गरेर हेरौँ त के आउँछ। अब रन गर्दाखेरि त आफ्नै आयो इन चाइल्ड इनिट, अरूको त हरायो। अब अरूको हरायो, किन हरायो भने हामीले कल गरे छैनौँ, अरूकोलाई हामीले कल गरे छैनौँ नि त। अब हामीलाई यसको चाहियो भने के गर्न पर्छ, यसको चाहियो भने चाहिँ यिनीहरूको चाहियो भने के गर्न पर्छ भने एउटा सुपर भन्ने हुन्छ, सुपर
डट अब हामीले इनिट गरिदिन मिल्छ है। सुपर डट इनिट भन्ने मेथड यसरी कल गरिदियो भने चाहिँ अनि बल्ल आउँछ। अब रन गरेर हेरौँ त। अब यहाँ त आयो बल्ल इन पेरेन्ट इन चाइल्ड, तर ग्रान्डको चाहिँ आउँदैन। किन आउँदैन? एमआर हो, मेथड रिजोल्युसन अर्डरले गर्दाखेरि चाहिँ आउँदैन। यो कुरा चाहिँ ख्याल राख्नु होला है। हजुरले इनहेरिट गर्दाखेरि जहिले पनि लेफ्टको हाम्रो कन्स्ट्रक्टर मात्रै कल हुन्छ, यो राइटको चाहिँ कल हुँदैन भन्ने कुरा ख्याल राख्नु है। अब इनहेरिटेन्समा यति नै हो। हजुरले बुझ्नु भयो होला सायद। यदि केही बुझ्नु भएन भने चाहिँ कमेन्ट गरिदिनु। अब हामीले आज चाहिँ यति नै गरौँ। फेरि मैले भने हजुरले के पाइथन सुरुदेखि पढ्न छ भने चाहिँ मैले यहाँ प्लेलिस्ट छ सबै छ, यो चाहिँ एक्सेस गर्नु होला है छ। थ्याङ्क यू फर वाचिङ। हजुरलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु। ओके, गुड बाई।